हेलो एभ्रिवान, प्रिभियस भिडियोमा हामीले इक्विभ्यालेन्स रिलेसनको बारेमा स्टडी गर्यौं। सो देन हामीसँग नेक्स्ट टपिक छ दैट इज कन्ग्रुएन्स मोडुलो। कन्ग्रुएन्स मोडुलो भनेको त के हो? हामीले मोडवाला प्रब्लमहरु अलरेडी पढिसकेको छौं। मोडुलर अर्थमेटिक भनेको के हो हामीलाई थाहा छ। मोडुलर अर्थमेटिकमा हामीलाई के थाहा छ? एउटा रिलेसन हुन्छ मोडुलर अर्थमेटिकमा A = QN + R यस्तो रिलेसन हुन्छ मोडुलर अर्थमेटिकमा, जुन हामीले अलरेडी पढिसकेको कुरा हो। जसमा के हुन्छ, A भनेको कुनै एउटा पोजिटिभ इन्टिजर, एनी इन्टिजर, पोजिटिभ मात्रै भन्न भएन, एनी इन्टिजर लेख्दा भइहाल्यो। A मीन्स एनी इन्टिजर, N भनेको डिभाइडिङ नम्बर, A लाई चाहिँ डिभाइड गर्ने नम्बर हो। वी डिभाइड A लाई चाहिँ N ले डिभाइड गरिन्छ। देन हामीले कुनै पनि नम्बरलाई डिभाइड गर्यौं भने, कुनै पनि एउटा इन्टिजरलाई N ले डिभाइड गर्यौं भने त्यो Q टाइम्स जुन त्यो कति टाइम डिभाइड गयो भन्ने हुन्छ हाम्रो Q भनेको। एन्ड अर्को हामीसँग के आउँछ? रिमाइन्डर आउँछ। यो हाम्रो के हो? मोडुलर अर्थमेटिकमा जुन हाम्रो एउटा रिमाइन्डर थ्योरम अथवा मोडुलर अर्थमेटिकको थ्योरम हुन्छ, त्यसको चाहिँ यो एउटा रिलेसनशिप फर्म्याट हो। जसमा A भनेको कुनै इन्टिजर, N ले त्यसलाई डिभाइड गर्दा हामीले कुनै पनि नम्बरलाई, लेट अस सपोज 5 लाई 2 ले डिभाइड गर्यौं भने 2 टाइम्स गयो 4 एन्ड 1। हाम्रो यहाँ के हुने भयो? A = 2 हुने भयो। 2 ले नै डिभाइड गरेको भयो, सरी A = 5 भयो। डिभाइड गरेको नम्बर 2 छ। क्वेशन हाम्रो 2 आयो एन्ड रिमाइन्डर हाम्रो कति आयो? 1। देन हाम्रो के हुन पर्यो? हाम्रो A = QN + R गर्दा 5 = 4 + 1। हाम्रो जहिले पनि हामीलाई थाहा छ नि, यो दुईटाको मल्टिप्लाई प्लस रिमाइन्डर गर्दा हाम्रो जुन डिभाइड गरेको नम्बर हो त्यो आउँछ। अब मोडमा हामीले के गरिन्छ? कन्ग्रुएन्स मोडुलोमा हामीले मोडको फर्म्याटमा के गरिन्छ? हामीले कति टाइम्स डिभाइड गयो त भन्ने कुरा चाहिँ यहाँ मतलब हुँदैन। जस्ट हाम्रो यो के हुन्छ? एउटा गिभन नम्बर हुन्छ, गिभन नम्बरलाई डिभाइड गर्दा आएको रिमाइन्डर हुन्छ। यो हामीसँग फर्स्टमा भनेको, यदि हामीसँग मोडको केसमा हामीले यदि 0 A mod B = त्यसको रिमाइन्डर हुन्छ है। A mod B = त्यसको रिमाइन्डर हुन्छ भनेको, यदि 0 लाई 9 ले डिभाइड गर्यौं भने हामीसँग रिमाइन्डर के हुने भयो? 0 नै हुने भयो। 0/9 जस्ट मोडको केसमा चाहिँ अब हामीले यदि 2 लाई हामीले मोड 9 ले डिभाइड गर्यौं भने रिमाइन्डर हाम्रो 2 नै आउँछ। त्यस्तै 8 mod 9 भयो भने पनि 8 नै हुन्छ। अब मोडमा मल्टिपल केसमा यदि यहाँ 9 mod 9 हुन्थ्यो भने हाम्रो भ्यालु 1 आउँथ्यो। अब कुनै केसमा गएर, कुनै पोजिसनमा गएर रिपिटेडली हाम्रो यो अगाडिको भ्यालु डिफरेन्ट हुँदा पनि हाम्रो के हुन्छ? यो जुन रिजल्ट आउने हुन्छ त्यो सेम हुन्छ। कस्तो केसमा हुन्छ त भने, हामीले 17 mod 9 गर्यो भने हाम्रो यसमा के हुन्छ? 9 त अलरेडी हाम्रो के हुन्छ? आउट जान्छ। 9 ले 1 टाइम्स 9 सँग खाएपछि देन हाम्रो रिमेनिङ कति भयो? 8 हुने भयो। यो केसमा सेम आयो। यसरी चाहिँ हाम्रो के हुन्छ? मोडमा चाहिँ हामीले मोडुलोमा चाहिँ प्रब्लमहरु सोल्भ गरिन्छ। सो लेट n be a positive integer and AB be any integer. Then we say that A and B are congruent modulo n if A minus B is an integral multiple of n। भनेको A minus B हामीले यहाँ कुन चाहिँ मानेको छौं? 8 and 17। यो फर्म्याटको अनुसार हुनु पर्यो नि त। 17 र 8 छ। 17 - 8 अथवा B - A, A - B जे भए पनि के हुनु पर्यो? हाम्रो त्यसको मल्टिपलमा हुन्छ है। भनेको 17 - 8 गर्यो भने हाम्रो भ्यालु कति आउँछ? 9, जुन चाहिँ मल्टिपल अफ n भनेको इन्टु 1 भए पनि मल्टिपल अफ n नै हो नि। यस्तै 17 सँग यहाँ 24 mod 9 हुन्थ्यो भने हामीसँग 6 आउँथ्यो। देन 24 - 6 पनि के हो? यो हाम्रो 18, जुन हाम्रो के हुन्छ? मल्टिपल अफ n हो नि। हाम्रो n त यो केसमा 9 छ। सो हाम्रो के हुन्छ? A - B 2। यो केसमा चाहिँ कुन केसमा A and B लाई चाहिँ मोडुलो कन्ग्रुएन्ट मोडुलो भनिन्छ? इफ A - B इज मल्टिपल अफ n।
यसलाई चाहिँ हामीले कसरी कुन फर्मेटमा रिटर्न गरिन्छ ए कन्ग्रुएन्ट मोडुलो b mod n. If a is an integer and n is a positive integer, we define a mod n to be remainder when a is divided by n. भनेको हामीले यहाँ चाहिँ b मानेको छौं सरी. अब यदि यहाँ हामीले यता r मानेर a mod n मानेको भए लेख्दा पनि हुन्थ्यो. यो केस छ भने r is equal to a mod n भयो. अब कतै a mod n b mod n जे पनि लेखेको हुन सक्छ. त्यो कुन भनेको के हो भन्ने कुरा हामीले छुट्याउन सक्नु पर्यो नि त. सो यो भनेको हाम्रो के हो a mod n to be remainder when a is divided by n. a mod n to be remainder when a divided by n भन्ने चाहिँ हाम्रो यो के भयो कन्ग्रुएन्ट मोडुलोको चाहिँ एउटा मेन प्रुफ भयो. सो हामीले यसरी अब यहाँ फर एनी इन्टिजर जो हामीले लेख्यौं त्यसलाई हामीले एज अ ल्याङ्ग्वेजमै हामीले यो पछि लेख्न दियौं भने thus for any integer a we can always write what हामीले कुनै एउटा नम्बर अब a mod n हाम्रो के भयो यहाँको जुन लिदा पनि भयो अथवा हामीले कुनै एउटा एक्स्ट्रा लिदा पनि भयो a mod 7 is equal to हाम्रो कति हुने भयो 4. सो हामीले मोडको प्रब्लम चाहिँ यसरी सोल्भ हुन्छ भन्ने जान्यौ. Then now from definition of congruence modulo following holds भनेको यसलाई चाहिँ हामीले properties of congruence modulo पनि भन्न सकिन्छ. फर्स्टमा चाहिँ हामीसँग if a congruence modulo यदि यो केस छ भने and c is any integer then हामीले c लाई बोथ साइड एड पनि गर्दा पनि के हुन्छ हाम्रो भ्यालु इक्वल हुन्छ और मल्टिप्लाई गर्दा पनि इक्वल हुन्छ. Similarly if a is congruence to b mod n, if a is remainder of b mod n and c is remainder of यो हाम्रो आको भ्यालु भनेको त्यो गर्दाको रिमाइन्डरै हो नि त. त्यो केसमा पनि हाम्रो के हुन्छ a plus c equal to b plus d mod n and a minus c is equal to b minus d mod n हुन्छ. इक्वल टु हाम्रो यो सबैमा चाहिँ यो जुन मोडुलसकै साइन हुन्छ. Then another property छ if a is mod congruent to b mod n if n divides a minus b. n लाई चाहिँ a minus b ले. Then हामीसँग another property जुन छ योमा हाम्रो के हुने भयो a is congruent to b mod n भन्यो भने यो हाम्रो कस्तो केस भयो एउटा एक्जाम्पलको थ्रुबाट यसलाई हेर्दा हामीले 11 mod 7 is equal to कति थियो 4. यसले के भन्न खोज्यो a minus b यसलाई चाहिँ यो minus 11 minus 4 ले डिवाइड गर्छ भन्यो. सो यो भनेको के भयो 7/7 भनेको हाम्रो चाहिँ यो जुन प्रोपर्टी थियो त्यो चाहिँ के भयो भेरिफाइड भयो नि. देन नेक्स्ट प्रोपर्टी छ यदि a congruent to b mod n that implies b congruent to a mod n भनेको यदि यो केसमा if n लाई a minus b ले डिवाइड्स गर्छ भने देन n लाई b minus a ले पनि डिवाइड गर्छ. and if a is congruent to b mod n and b is congruent to a mod n then a is congruent to c mod n. If n a minus b and n divides b minus c then के भन्न खोज्यो यसले n लाई a minus c ले पनि डिवाइड गर्छ. सो यो हाम्रो के भयो कन्ग्रुएन्ट मोडुलोको प्रोपर्टीहरु भयो जुन हामीले एक्जाम्पलको थ्रुबाट आफैले चेक गरेर पनि हेर्न सकिन्छ. सो थ्यांक यू फर वाचिङ.